गणतन्त्र त समाजमा फैलियो, गणतन्त्रको जरासम्म अथवा समाजको जरासम्म गणतन्त्रलाई विस्तार गर्न सकिएको रहेनछ भन्ने म आफूलाई अहिले लाग्छ। यो दुईवटा अनुभूति यो कविता सङ्ग्रह हातमा परेपछि मलाई लाग्यो, हाम्रो संस्कृतिमा स्वदेशी सपना छैन, हामी जे गर्दैछौँ स्वदेशी सपना स्वदेशी संस्कृतिको बाटोमा हाम्रा सन्तानहरूलाई हामीले हिँडाउन सकेको छैन, कमजोरी कहाँ हो म यहाँ खोज्दैछु। मैले त्यस पछाडि युनिभर्सिटीको पाठ्यक्रमहरू पनि हेरेँ, 1000 पुडाङको इतिहास पढाइँदो रहेछ युनिभर्सिटीमा, 900 पुडाङको विदेशी, 100 पुडाङको स्वदेशी, त्यसैले नै रोपिहालो नि। हाम्रो अर्थशास्त्र 900 पुडाङको विदेशी, 100 पुडाङको नेपाली, हामीले शिक्षा विकास गर्ने नाममा कहाँ पुगेछौँ। यो देशमा आर्थिक विकास गरेर स्वाभाविक रूपमा रोजगार सिर्जना गर्नु त छ, तर हामीले जति धेरै आर्थिक समृद्धिको कुरा गरे पनि हाम्रो सपनामा स्वदेशको बिउ रोप्नु सकिएन भने, स्वदेशको बिउ रोप्नु सकिएन भने के होला भन्ने मलाई भित्रभित्रै डर चाहिँ तपाईँको लागिराखेको पनि छ।